राजमती गीत एक असफल प्रेम खोजको बारेमा एक परम्परागत नेवारी गीत हो र नेपालको नेवार समाजमा सबैभन्दा प्रसिद्ध गीत हो। एक अज्ञात सङ्गीतकारद्वारा लेखिएको यो गीत 19औं शताब्दीको प्रारम्भमा एक सत्य घटनामा आधारित छ। सन् 1850 नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाको इङ्ल्यान्डको राष्ट्रिय भ्रमणका क्रममा लन्डनमा राष्ट्रिय गीतको रूपमा बजाइएकाले नेपालवासमा पनि यो गीत चर्चित भएको थियो। यो पहिलो पटक 1908 कोलकत्तामा उस्ताद सेतुराम श्रेष्ठद्वारा ग्रामोफोन डेक्समा रेकर्ड गरिएको थियो। सेतुराम श्रेष्ठ एक नेपाली सङ्गीतकार र गायक थिए। 1908 उहाँ ग्रामोफोन डेक्समा गीत रेकर्ड गर्ने पहिलो नेपाली कलाकार बने। 20औं शताब्दीको सुरुमा नेपालमा आधुनिक सङ्गीतको विकासमा उहाँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो र उहाँलाई उस्तादको रूपमा सम्मान गरिएको छ। Rajamati Madhusa, Tatsuwane Pedabupa, Ayatma.